दर्शकबिन अहिले चाहिँ हामी गुन्डु सूर्यविनायक दर्शकबिन अहिले चाहिँ हामी सूर्यविनायक नगरपालिका 7 गुन्डुमा छौँ। हामी एउटा मन्दिरमा आइपुगेका छौँ। मन्दिरको अध्यक्षज्यू हुनुहुन्छ हामीसँग। यो मन्दिरको संरक्षण गरिरहनु भएको छ उहाँले विगत लामो समयदेखि। उहाँसँग थोरै भलाकुसारी गर्न चाह्यौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुरको परिचय थोरै दिनुहोस् न। म राजेन्द्र विष्ट, सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डु मन्थलीको स्थायी निवासी र यो मत्स्येश्वर महादेव संरक्षण तथा विकास समितिको अध्यक्ष। हजुर यो ठाउँमा यो मन्दिरको बारेमा थोरै केही कुराहरू बताइदिनुहोस् न। जय। अब हजुरहरूले देखिरहनु भएको जुन मन्दिरको भग्नावशेष छ, यो नेपाल सम्वत इस्वी सम्वत 845 सालको भनी जाने यहाँ पुरा तत्त्वको र चाहिँ हाम्रो उसमा चाहिँ अभिलेखमा भएअनुसार हामीले जानकारी पाएका छौँ। र यसलाई मन्दिरको रूपमा देख्ने व्यक्ति आजसम्म कोही पनि हुनुहुन्न। हजुर हजुर। हामीले मेरा बाजे पुर्खादेखि यो स्थानीय ठाउँमा बस्ने पुर्खादेखिले आजसम्म यो मन्दिर यस्तै थियो भन्ने मात्रै सबै मान्छे छन्। र मन्दिर हजुरहरूले देख्नुभयो, मन्दिरको वरिपरि देख्नुभयो। त्यस पछाडि यहाँ 74 सालमा श्रीमद् भागवतको कथा प्रवचन भयो। त्यो कथा प्रवचन पछाडि नै, त्यो भागवत सम्पन्न भए पछाडि नै यो मन्दिरको बारेमा अलिकति खोजी नीति भएर अहिलेसम्म हामी यो ठाउँसम्म आइपुगेका छौँ। हजुर। हामीले यहाँ भागवत लगाउने बेलासम्म पनि मत्स्येश्वर महादेव भनेका थियौँ। हजुर हजुर। त्यही सिलसिलामा यहाँ शिलालेख भेटियो। त्यो शिलालेखमा पनि दुईवटा अक्षर चाहिँ कन्फ्युज भएको भएर हामीले पुरातत्त्वदेखि लिएर यहाँ भक्तपुरका चाहिँ कला संस्कृतिका धरोहर पुरुषोत्तम लोचन भन्ने डाक्टर इतिहासविद पुरुषोत्तम लोचन भन्ने पुरुषोत्तम लोचनज्यूलाई पनि हामीले यहाँ बोलायौँ। र यो अघिल्लो साउनको 13 गतेदेखि यहाँ पुरातत्त्व विभागले आएर उत्खनन गर्यो। यो मन्दिरमा केही छ कसो छ भनेर यहाँका चाहिँ हरेक ठाउँमा यो अलि खाल्डो देखेको पुरातत्त्वका कर्मचारीहरू आएर चाहिँ उत्खनन गरेको खाल्डोहरू खनेको धेरै चाहिँ यहाँ पुरातत्त्वको पनि आएर चाहिँ यहाँ धेरै उ भयो। तर पनि आजसम्म यो मन्दिरको नाम के हो भन्ने नै थाहा छैन भन्ने चाहिँ अर्थमा हाम्रो वडा सूर्यविनायक नगरपालिका गुन्डु वडा नम्बर 7 गुन्डुले यो मन्दिरै होइन भन्ने जस्तो हामीलाई यस्तो आश्वासन दिएर यहाँ भागवत लगाएको बेलामा त्यति बेला उद्योग मन्त्री हुनुहुन्थ्यो माननीय महेश बस्नेतज्यूले यहीँ आएर हजुर त्यो मन्दिर बनाउने जिम्मा मेरो हो भनेर हात खडा गर्नुभएको। अहिलेसम्म त्यो रेकर्ड हामी बजाउन सक्छौँ। हजुर हजुर। त्यो पनि त्यसै बेला सूर्यविनायक नगरपालिकाको मेयर साहब हुनुहुन्थ्यो, उहाँ नै फेरि दोहोरेर आउनुभयो, वासुदेव थापाजी। उहाँले पनि यो मन्दिर बनाउने जिम्मा हाम्रो हो भनेर चाहिँ यहाँ स्वीकार गरेर जानुभयो। र यस वडाका वडा अध्यक्ष रविन्द्र सापकोटा उहाँ पनि दोहोऱ्याएर अध्यक्ष हुनुभयो। 8 वर्षको दौरानमा अब अन्तिम स्थितिमा पुगिसक्नु भएको छ। अब उहाँको कार्यकालको लगभग 1 वर्ष 8-9 महिना 10 महिना जति बाँकी होला मेरो विचारमा। फेरि उहाँ नै आए पनि हामीलाई सरकार छैन। तर उहाँको नेतृत्वमा उहाँको चाहिँ उसमा आइसकेको सरकारले स्थानीय सरकारले आजको दिनसम्म यो मन्दिरलाई हेर्नुहोस्, डाँडा हरेक डाँडामा हेर्नुहोस्, काहीँ पनि मन्दिरको भग्नावशेष नभएकै ठाउँमा उहाँहरूले आफ्नो खुसीले बजेट लगेर हाम्रो कर तिरेका पैसाले, तपाईँ हामीले कर तिरेका पैसाले, जनताले तिरेका पैसाले आफ्नो खुसी अनुसार बाटो, जसका जहाँ नक्सामा बाटो छैन त्यहाँ बाटो पुग्ने अतिक्रमण गरिदिने, जग्गामा नक्सामा भएका बाटोहरू बन्द गराइदिने, उहाँहरूको त्यस्तो विकास देख्नुभयो होला हजुरहरूले। र त्यही विकासमा यो मत्स्येश्वर महादेव पनि पर्नुभयो। नभए आज यो मत्स्येश्वर महादेव यो गुन्डुभरिको सबभन्दा पुरानो महादेव मन्दिर हो। सबैलाई सोध्नुहोस्, आजसम्म यो जतिको पुरानो मन्दिर यो गुन्डुमा छैन। तर यो मन्दिरको हालत सधैँ यस्तो देख्दाखेरि हामीले 74 सालदेखि 76 सालमा यहाँ भागवत लगाएको, त्यति बेलादेखि हामी सेवा गर्दैछौँ। 77 सालदेखि हामीले रामायण भजन सुरु गरेका छौँ। अहिले तिनै रामायण भजनका भक्तहरू र हामी गाउँका स्थानीय अलिअलि मिलेर कहिलेकाहीँ सरसफाइ गरिन्छ। तर यहाँ न मन्दिर बन्ने स्थिति भयो। धेरैचोटि यहाँ मन्दिर बनाउनको लागि भनेर बजेट दिन्छु भनेर हामीलाई आश्वासन धेरै आयो। तर उहाँहरूले स्थानीयका बाटो नभएका जग्गामा चाहिँ नि अतिक्रमण गरिदिने, सीमाङ्कन गरेका बाटोहरू बन्द गराइदिने, त्यस्तो गतिविधिका कारणले गर्दा म पनि त्यसैमा पीडित परेको हुनाले अनि उहाँहरूको पार्टीलाई हामीले साथ नदिएको कारणले आज यो मन्दिर धेरै पछाडि पर्यो। अब के भन्नुहुन्छ उहाँहरूले, अहिले यहाँ गुरु आएर बस्नुभएको छ। अब यो श्रावणी मेला चलाउने भनेर हामीले हजुरहरूलाई पनि हामीले त्यही निमन्त्रणा गरेको हौँ। तर
आज श्रावणी मेला चलाउनको लागि भनेर दीपक गुरुले दीपक सापकोटा गुरुले चाहिँ उहाँ छ वडा अध्यक्ष सहकार्य गरेको, उहाँले केही पनि ऊ दिनु भएको छैन। ए यो ठाउँ मेरो हो, हामीले चाहिँ गर्छौँ सहयोग गर्छौँ भनेर त कमसेकम बाचा प्रतिज्ञा त हुनु पऱ्यो नि। बाटो तर बाचा भए पनि विभिन्न बाचाहरू हुँदाहुँदै पनि यहाँनिर मन्दिर चाहिँ नबनेको कुरा तपाईँले आफैले खुलासा गर्नुभएको। हजुर हजुर यो किन त यो गुन्डु भने त एकदमै विकसित ठाउँ भनेर पनि अब हामीले विभिन्न मिडियाहरूमा सुनिरहेको छौँ, तर यहाँनिर त यो विकास भएको देखिएन। अब यस्तो रहेछ हजुर, अब विकास कहाँ कुन ठाउँमा हुँदो रहेछ भन्दाखेरि जहाँ नेतृत्व पङ्क्ति जो अलिकति लगानी गर्न सक्ने, जो अलिकति दह्रो व्यक्ति छ होइन, जस्तै महेश बस्नेतको घर अगाडि हेर्नुहोस् जताततै विकास छ। उहाँले भन्नुभयो वडा अध्यक्षले त्यही मात्र मानिदिनु भयो होइन, तर भोट यहाँ महेश बस्नेत वडा अध्यक्ष चाहे चाहिँ राजु खत्री नै किन नहुन्, आउने भनेको उहाँहरू खालि भोट माग्नु मात्र आउने हो। हजुर हजुर। त्यस कारण हामी यो परिस्थितिलाई बन्द गराएर अब यहाँ कुनै पनि पार्टीका झोले कार्यकर्तादेखि लिएर हामीलाई कति थर्काउन आए के गर्न, अब हाम्रो उद्देश्य सबै मन्दिर बनाइयो भन्ने मात्रै छ। तल टोइलेट बनाएको, टोइलेटमा चाबी पनि छैन, टोइलेट बनाएको 3 दिनमा भित्र चाहिँ जम्मै टोइलेट भद्रागोल भएर चाहिँ पानीको व्यवस्था गर्न सकेका छैन। एउटा मन्दिरमा बनाएको टोइलेट होइन, त्यसको चाहिँ लेखाजोखा देखाउन सकेका छैनन्। अनि अब हामी कस्तो विकास गरे त भनेर भन्ने त अब हजुरहरूले नै देख्नुहोस्। अब 845 सालतिरको नेपाल सम्बत 845 सालतिरको मन्दिर आज चाहिँ नि 2000 चाहिँ नि अहिले 1146 भइसक्यो नेपाल सम्बत भने 3.5 वर्षको दौरानमा पनि बाबा यो हाम्रो मन्दिरले चाहिँ नि सुरुवाती एउटा विकासको सुरुवाती नै पाउँदैन भने अनि यिनीहरू स्थानीय सरकार होइन नेतृत्वको कर्ताहरूलाई अब हामीले कसरी चाहिँ राम्रो भन्ने विकास गर्यो भनेर भन्ने अब हजुरहरूले प्रत्यक्ष देखिहाल्नु भने सर एकदमै जीर्ण अवस्था देख्यो। एउटा मन्दिर भनेर स्वरूप मात्र देखिया, तर मन्दिर मन्दिर जस्तो देखिएको छैन। यसको माथि यहाँ सतीदेवी माताको मन्दिर छ फेरि हजुर होइन, प्रत्येक ठाउँमा जहाँ शिवको मन्दिर छ त्यहाँ माताको मन्दिर छ हुन्छ होइन, तर त्यही माताको मन्दिर माताको मन्दिर बन्न सक्यो। पहिला यहाँ आउने बाटो पनि केही पनि थिएन हजुर। म भक्तपुरबाट काठमाडौँ चाहिँ बसाइ सरेर गइसकेको व्यक्ति, मेरो काठमाडौँ टोखामा छ सर। तर म यही गाउँमा आएर मैले चाहिँ बाटो भएन विकास भएन भनेर बसाइ सरेर गइसकेको मान्छेलाई तपाईँ त यहाँको चाहिँ सुकुम्बासी जस्तै भइसक्नु भयो, तपाईँलाई किन विकास चाहियो भन्ने व्यक्तिहरूको कारणले मैले भोलिपल्ट गएर मैले चाहिँ म बसाइ सराई गराएर फेरि म यहीँ सुरुविनाकमा आएको छु। तपाईँको घर जग्गा यहाँ हुँदा पनि तपाईँ सुकुम्बासी बन्नुभयो भन्ने कुरा के हो यो कुरा? बाबा अब सरकारै त्यस्तै छ, स्थानीय सरकारै त्यस्तो छ हजुर होइन। 5 जना हाम्रो भागमा 5 जना जग्गा पर्छ। अब 5 जना उहाँहरूको नीति नियम अनुसार स्मार्ट सिटी बनाउनलाई 8 आना भन्दा जग्गा किता काट हुँदैन भन्छ। अनि सरकारले हामीमाथि के गरेको त यो होइन? यहाँ विकास नहुनु कि यो हाम्रो वडा होइन भन्नु पर्यो। नभए हिमालयका अब राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ व्यक्तिहरू आउलान्, माननीयहरू आउलान्। अहिलेसम्म उहाँहरूको पनि यहाँ चाहिँ नि अहिलेसम्म कसैको खुट्टा परिसकेको छैन जस्तो लाग्छ मलाई। तर जित्न त यहाँबाट कसले जित्यो? स्वतन्त्र पार्टीले नै होइन? यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको राजीव खत्री ए बाबा यहाँ भक्तपुर च्यालेन्ज गर्नाले महेश बस्नेतसँगलाई होइन, रवि लामिछानेज्यू र बालेन हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ वरिष्ठ नेता बालेन सरकारको बालेनज्यूको चाहिँ संयुक्त उसले राजीव खत्रीलाई छनौट गरेर उहाँहरूलाई हामीले विजय गराएको त आखिर हामीले नै हो नि। अब उहाँ पनि अहिलेसम्म फर्केर आइपुग्नु भएको छैन। अब हामीले गुनासो गर्दैछौँ, हामीले ल्याउने जमर्को गर्दैछौँ। अब उहाँकै साथ र समर्थनमा अब यो मन्दिरको पूर्णता पाउनुपर्छ भन्ने हाम्रो अभिप्राय छ। मैले यही मन्दिरमा 5 दिनसम्म पानी पनि नखाइकन अनसन बसेको छु। महेश बस्ने त्यति बेला मलाई पानी खुवाउन आउनु हुँदैन भनेर आउनु भएन, वडा अध्यक्ष पानी खुवाउन आउनु हुँदैन भनेर आउनु भएन। कस्तो न्याय हो उहाँको, कस्तो मानवता हो उहाँको। मैले गल्ती गरेँ ए बाबु यो यस्तो हो यो यस्तो हो हामी गर्छौँ भनेर हामीले आश्वासन दिनुपर्ने कि हामीमाथि दबाब दिनुपर्ने त? अनि उहाँहरूको चाहिँ हामी झोले बनाएर बस्नुपर्ने? अब राम्रो काम गर्न आउनुहोस्, स्वागत छ, सधैँ हामी ताली दिन्छौँ। सके काम गरेर देखाउँछौँ, सकेन भने हामी उहाँहरू चाहिँ धन्यवादको पात्रसँग बनाउँछौँ। तर यो मन्दिरप्रति उहाँहरूले जुन जुन कुकर्म गर्नुभयो त्यो कुकर्मको फल अहिले भोगिरहनु भएको छ। ल अहिलेसम्म यो मन्दिरमा 1 रुपियाँ पनि बजेट झरेको छैन? 1 रुपियाँ पनि आएको छैन, 1 रुपियाँ पनि आएको छैन। 17 लाख आएको यो यति गरिदिनु भयो, वाल लगाइदिनु भयो होइन। त्यसको पनि हामीलाई हिसाब किताब छैन। त्यहाँ 3.5 लाख रुपियाँ लाग्यो भनेर चाहिँ टोइलेट बनाएको छ। त्यो टोइलेट हामीले अहिलेसम्म युज गरेका छैनौँ। त्यो टोइलेटको पनि हिसाब किताब छैन। अध्यक्षज्यूले कसलाई देखाउनुहुन्छ हिसाब किताब होइन? कहाँको बजेट ल्याएको हो? अध्यक्षको घरको बजेट हो कि महेश बस्नेतको घरको बजेट हो कि वासुदेव थापाको घरको बजेट हो? हामीले पनि थाहा पाउनु पऱ्यो नि त। तर हाम्रै पैसाबाट तिरेको, हामीले नै तिरेको करबाट यहाँ
कार्यक्रम भइरहँदाखेरि यहाँ यति खर्च लाग्यो यहाँ यति खर्च लाग्यो भनेर उहाँहरूले भन्नुपर्ने जिम्मेदारी छ कि छैन? हो हो त्यसकारण अब वडासँग हाम्रो यो मन्दिरको लागि भनेर कुनै पनि सहकार्य हुँदैन। अब गर्छौँ सक्छौँ, हामी रामायण भजन टोली पनि छौँ, हामी सबैजना स्थानीयहरू मिल्छौँ। नभए अब यो मन्दिरको नाममा कुनै पनि पार्टीले राजनीति गर्न पाउँदैन हजुर। यो चाहिँ मेरो आज मच्छेश्वर महादेवको प्राङ्गणमा बसेर मैले गरेको उद्घोष हो। यो धर्मको नाममा राजनीति चल्यो यहाँ। चलेन। यो अहिले चाहिँ नि धर्मको नाममा व्यक्तिको नाममा चाहिँ मान्छे चाहिँ एउटा व्यक्ति आत्मदाह गर्यो भनेर चाहिँ नि साथ नेपाल सरकारमाथि चाहिँ सबै यी झोलेहरू खनिएका छन् नि। ए बाबु त्यसले राख्नुपर्ने प्रस्ताव, मेरो यस्तो समस्या पऱ्यो हजुर, ल प्रधानमन्त्रीज्यूलाई राख्ने कि गृहमन्त्रीलाई राख्ने कि त्यो समस्या राखेर उहाँहरूले चाहिँ स्थानीय सरकारमा आफ्नो पार्टीको सरकारलाई राखेर समस्या पुरा भएन भने पो म यस्तो विकल्प गर्दैछु भनेर तनाव दबाब दिने हो त। ए बाबा म यहाँ मरि भनेर मेरो लास लिएर गएर चाहिँ हनुमान घाटमा लगेर चाहिँ जिल्ला प्रशासनमा गएर चाहिँ राजनीति गर्ने हो र? मर्नु त सबैले पर्छ नि, तर राम्रो काम गरेर मर्नु पर्यो भन्ने भावना हो हजुर हाम्रो चाहिँ। ल जसरी हुन्छ हजुरहरूको पहलमा हजुरहरूको उसमा सक्रियतामा यो मन्दिरलाई दिगो बनाउने जहाँबाट जसरी हुन्छ त्यस्तो आवाज उठाइदिनुहोस्, त्यस्तो चाहिँ नि के कार्यक्रमहरू गरिदिनुहोस्। हामी हजुरहरूलाई सधैँ साथ र समर्थन दिन तयार छौँ। अब यो श्रावण महिना आउँदैछ, श्रावण महिनामा चाहिँ अब तपाईँ यहाँको अध्यक्ष पनि भइरहनु भएको, संरक्षण गरेर बसिरहनु भएको कारणले गर्दा श्रावण महिनामा चाहिँ यहाँ अब शिवजी भनेपछि श्रावण महिनामा त पुण्य एउटा महिना हो। के छ यहाँनिर केही गर्ने योजना छ तपाईँहरूको? हाम्रो यो श्रावणी मेलाको लागि भनेर चाहिँ हाम्रो चाहिँ विश्व शान्तिको कामना सहित हनुमान घाट मन्दिरमा त्रिवेणी धाममा बस्नुभएका विश्व शान्तिको कामना गरेर हवन गरेर बस्नुभएका दीपक सापकोटा गुरुलाई हजुरहरूलाई यहाँसम्म यो आवाज पुर्याउनु भएको खण्डमा उहाँलाई प्रसङ्गमा उहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। जहाँ शिव छन् त्यहाँ श्रावणी मेला लाग्छ भन्ने कुरा हामी शिवका मन्दिर शिव भक्त सबैलाई थाहा छ। तर यसै गरी थाहा पाउनुपर्ने यहाँका स्थानीय सरकारले थाहा पाउनुपर्ने यो मन्दिरमा हामीले एउटा मेला चलाइदिनु पर्यो भनेर जागरुक हुनुपर्ने उहाँहरू हो। ए बाबा त्यहाँ के समस्या छ? बाटोको समस्या छ, पार्टीको समस्या छ, मठ मन्दिरको समस्या छ, त्यहाँ बस्नको लागि समस्या छ। बेहोर्ने जिम्मेदारी त स्थानीय सरकारको हो नि हजुर। हामी ए बाबा हामी जस्तो सुकुम्बासीलाई उहाँहरूले के सोचेर चाहिँ हामी सुकुम्बासी भनेर उहाँहरू जस्तो सुकुम्बासी होइन, उहाँहरू त सुकुम्बासीमाथि राजनीति गर्ने व्यक्तिहरू, तर हामी कसैमाथि राजनीति नगर्ने व्यक्ति। हामी आफ्नो एउटा मताधिकार प्रयोग गर्ने सिर्फ सत्यको लागि गर्नुपर्छ भन्ने मात्रै सोच हो हाम्रो। यो श्रावणी मेलाभित्रमा यहाँ 1 महिनासम्म मेला लाग्छ भनेको छ, अति रुद्री हुन्छ भनेको छ। तर अब म एक्लै भएर रुद्री गर्ने मान्छे आउनु पऱ्यो। गुरु आएर बस्नुभएको छ अहिले यहाँ होइन। हामीले गुरुलाई अस्ति चाहिँ 27 गते यहाँ ल्याएर राखेका छौँ। अब प्रत्येक जो व्यक्ति यदि होइन शान्तिको कामना गरेर मेरो घरमा लगाउने रुद्री म आज मन्दिरमा मच्छेश्वर मन्दिरमा गएर लगाउँछु भन्ने सोच विचार गरेर आएर यहाँको सेवामा सहयोगमा सक्रिय हुनुहुन्छ भने उहाँहरू सबैलाई स्वागत। यदि मेरो कामना अनुसार यो अहिले वडाध्यक्षज्यूले यहाँको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुका वडाध्यक्षज्यूले जिम्मा लिनुपर्ने काम हो यो। यदि उहाँले जस्तो यहाँ आएर 24 घन्टा आउनुहोस् भने होइन, उहाँले एउटा प्रतिनिधि पठाएर त्यहाँ के भइरहेछ, गुरुले खाना पाउनु भएको छ कि छैन, गुरुलाई राति के समस्या छ, ए बाबा खाएपछि टोइलेट जानुपर्छ त्यसको के समस्या छ कि हामी चाहिँ नि गुन्डु चाहिँ नि एउटा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र भनेर चाहिँ घोषणा गरिसकेको ठाउँमा फेरि हामी बाटोमा गहिरामा चाहिँ हामी फोहोर गर्न त लायक त भएनौँ नि। हजुरले देख्नुभयो अघि आउँदा पनि बाटोमाथि चाहिँ चौरहरू देख्नुभयो होइन, त्यहाँ सुटिङको लागि कति मान्छे आउँछन्। ए बाबा त्यहाँ रमाइलो गर्नको लागि युवा युवतीहरू हरेक आउँछन्, हरेक परिवारका व्यक्तिहरू आइपुग्नुहुन्छ, कहाँदेखि आइपुग्नुहुन्छ। तर त्यहाँको स्थानीय सरकारले त्यहाँ केही व्यवस्था गरेर देख्नुभयो हजुरहरूले? कहीँ एउटा बस्ने पार्टी छ पानी आएको ठाउँमा, पानी आएको खण्डमा बस्ने पार्टी छैन। ए बाबा एउटा टोइलेटको व्यवस्था गरेको छैन। तर प्रत्येक त्यहाँ सुटिङ गर्न आउँदाखेरि हाम्रो चाहिँ नि वडा कार्यालयबाट पैसा 5-5 हजारको टिकट काट्न आउनुहुन्छ, चिट काट्नु पठाउनुहुन्छ। तर यो यसो गरौँ भनेर हामीसँग सहकार्य गर्नुहुन्न भनेपछि हाम्रो अभिभावक कस्तो हुनुहुन्छ तपाईँहरू आफै महसुस गर्नुहोस् न। अभिभावक हुनुपर्ने त्यस्तै रहेछ। ठिक छ, अब बाहिरी कुरालाई भन्दा नि मन्दिरकै कुरालाई केही जोडौँ। अब स्थानीय सरकारले चाहिँ यो मन्दिरलाई चाहिँ संरक्षण गर्नको लागि के कस्तो भूमिका खेलिदिए हुन्थ्यो भन्ने तपाईँलाई एउटा अध्यक्ष भइरहँदाखेरि के लाग्छ? अब मेरो यस विषयमा मैले धेरैचोटि उहाँहरूलाई नमस्कार गरेर मैले चाहिँ कागजी रूपमा होइन लिखित रूपमा हाम्रो चाहिँ एउटा समिति बसेर ल यति चाहिन्छ यति यसो गरिदिनुहोस्। अब अहिले हामीले चाहेको यो मन्दिरको शुभारम्भको लागि
मन्दिर निर्माणको शुभारम्भ मात्र गरिदिनुहोस्। ए बाबा अहिले केही पनि गर्नु पर्दैन, शुभारम्भ भएपछि काम अटोमेटिकली हामी पनि लाग्छौँ, हामी पनि कोसिस गर्छौँ होइन, दाताहरू खोज्छौँ, हजुरहरूले जति सहयोग गर्नुहुन्छ त्योभन्दा बढी हामी पनि खोजेर राम्रो गर्नको लागि हामी साथ दिन्छौँ, समर्थन गर्छौँ। भन्दा पनि उहाँहरू पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, न उहाँहरू बनाइदिनुहुन्छ न हामीले बनाउनको लागि बाटो खुला गरिदिनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ, यो मन्दिर कहीँ पनि दर्ता भएको मन्दिर छैन, यो व्यवहारिसी महादेव भन्नुहुन्छ उहाँहरू। ल यति ग्यारेन्टी गर्नुहोस्। मैले आज भने आजसम्म मलाई व्यवहारिसी महादेवको मलाई थाहा थिएन, तर गुन्डुमा व्यवहारिसी महादेव रहेछन् भनेर एकचोटि सोध्नुहोस् यहाँको वडाध्यक्षज्यूलाई र भक्तपुर जिल्लाभरि नेतृत्व गर्ने प्रत्येक व्यक्तिलाई सोध्नुहोस्। नभए त मच्छेश्वर महादेव हो नि त हाम्रो ठाउँको महादेव, हामी गर्छौँ भनेर त सबैले चासो राख्नु पऱ्यो नि त हजुर, होइन र? हो एकदमै। बाबा मेरो पनि घर होइन, मलाई नि त्यहाँ घर छोडेर मलाई यहीँ आएर बस्यो भने पनि सुकुम्बासी नै भन्नुहुन्छ, घरमै बस्दा सुकुम्बासी नै भन्नुपर्छ। ठिक छ, हामी सुकुम्बासी किन त दुई तरिकाको हुन्छ सुकुम्बासी, एउटा भाडा नदिने सुकुम्बासी, एउटा भाडा तिर्ने सुकुम्बासी। घर बनाउँदाखेरि तपाईँले एकैचोटि लगाउनु हेर्नुभयो त्यसको भाडा तिर्नु परेन, पहिले तिर्ने सुकुम्बासी र बिचमा आएर कोठामा बस्ने भाडा तिर्ने अर्को सुकुम्बासी। त्यसकारण यहाँ अहिले हाम्रो गुरु आउनुभएको छ, यहाँ सभ्य गरौँ भव्य गरौँ, यहाँको चाहिँ श्रावणी मेला भव्य बनाऊ भनेर, तर स्थानीय सरकारले सहयोग नगरिकन यहाँ केही पनि भव्य हुँदैन हजुर। यहाँको स्थानीय व्यक्तिहरूबाट चाहिँ यो मन्दिरलाई चाहिँ संरक्षण गर्न के कस्ता भूमिकाहरू खेल्नु भएको उहाँहरूले? अब संरक्षणको कुरा गऱ्यो भने आजसम्म उहाँले गर्नुभएको यही बार लगाइदिनु भएको हो। यो बारको चाहिँ नि अन्दाजी 17.5 लाखको चाहिँ हिसाब किताब हो। अब यही हजुरले देखि मात्रै रहनु भएको छ, यो बार बाहेक केही पनि भएको छैन होइन। अनि त्यसपछि अब के गर्ने भनेको टोयलेट बनाउने भनेर चाहिँ त्यहाँ तल टोयलेट बनाएको। अब त्यो टोयलेटको चाहिँ अहिलेसम्म हामीले युज गरेका छैनौँ, तर युज गर्नको लागि योग्य पनि भएन, अनि हामीलाई हिसाब किताब पनि देखाउनु भएन। त्यसपछि उहाँहरू हामीसँग बाउठिनु भएको हो, हामीले नकारात्मक सोच्नु भएको हो, त्यति मात्र फरक हो। हुन्छ, अब अन्त्यतिर जाऊँ, धेरै लामो पनि नजाऊँ होइन। अन्त्यमा चाहिँ अब केही कुरा अब उहाँले सोध्दै भयो हुन्थ्यो, मलाई यो कुरा चाहिँ भन्न मन थियो, सोधिदिनु नै भएन भन्ने कुरा केही छ भने? अब यो यस्तो हजुर, अब यहाँ चाहिँ जसरी पुरुषोत्तम लोचनजी आएर यहाँ चाहिँ विद्यार्थीहरूले यो संस्कृति पर्यटन तथा संस्कृति इतिहासका विद्यार्थीहरू लिएर आउँदाखेरि यहाँ भेटिएको कुराहरू, जहाँ हामीलाई त्यो शिलालेख भेटेका थिएनौँ त्यति बेला मच्छेश्वर भनेर हामीले नामाकरण गऱ्यौँ। हजुर हजुर। अनि त्यो शिलालेख भेटिने बित्तिकै पनि महेश्वर भन्ने उहाँले राख्नुभयो। ए बाबा महेश्वर स्पष्ट हुन पऱ्यो भनेर हामीले पनि त्यो कुरा त अक्षर त हामीले पनि चिन्नु पऱ्यो नि त, त्यो अस्पष्ट छ। त्यसकारण त्यो अस्पष्ट भएको कारणले यो महादेव अहिले भग्ना बसेस जति पनि छ यो महादेव, त्यही भएर मैले अघि के भने हजुरलाई व्यवहारिसी महादेव, न उहाँको नाम स्पष्ट छ न उहाँको काहीँ दर्ता भएको छ। वडा कार्यालयमा हुनु पऱ्यो, वडा कार्यालयमा छैन भन्छन्, नगरपालिकामा पनि छैन भन्छन्, भक्तपुर तत्त्वमा पनि छैन भन्छन्, भनेपछि व्यवहारिसी महादेव हजुर उहाँको काहीँ पनि अब हामीसँग नि नागरिकता भएन, हामीसँग जन्ममिति केही पनि थाहा छैन भने हामी पनि त व्यवहारिसी भयो एकदम कि होइन हजुर? हो। तर यो महादेवलाई व्यवहारिसी पुर्याउने, व्यवहारिसी महादेवको स्थानमा पुर्याउने हाम्रै स्थानीय सरकार हो। अब यस्तो नगरोस्, उहाँले चाहिँ बरु क्षमा याचना गरेर हुन्छ कि कसरी हुन्छ, उहाँको सेवा गर्नको लागि उहाँलाई चाहिँ भगवान्ले सद्बुद्धि दिनु, हामीलाई पनि सेवा गर्नको लागि भगवान्ले जस्तै सद्बुद्धि दिनुहुन्छ, अरूलाई पनि यहाँका स्थानीय सरकारलाई पनि त्यस्तै सद्बुद्धि दिनु। प्रदेशको बजेट ल्याएर हुन्छ कि केन्द्रको बजेट मागेर हुन्छ कि जसरी हुन्छ यसको दिगो विकासको लागि हामी सहकार्य गर्न तयार छौँ। हुन्छ, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो साउनी महिनामा चाहिँ यहाँनिर भव्य रूपमा चाहिँ एउटा मन्दिर हो, महादेव मन्दिर हो, भव्य रूपमा चाहिँ यहाँनिर राम्रो होस् भन्ने हामी पनि चाहन्छौँ। सरकारले पनि यो कुरालाई चाहिँ हेरिदियोस्, यहाँको स्थानीय सरकार साथै केन्द्रीय सरकारले पनि यो कुरालाई चाहिँ अलिकति पोइन्ट गरोस् भन्ने हामी पनि चाहन्छौँ। अब सिधा कुरा गर्दाखेरि हजुरहरूलाई मैले यो पनि बिन्ती दर्शाइदिएँ, उहाँले सोचिरहनु भएको छ यसको चाहिँ आवाज उठाउने ठाउँ कहाँ पनि छैन। अब यो आवाज एकचोटि चाहिँ हजुरहरूले चाहिँ सेयर गर्ने बित्तिकै उहाँहरू सायद भोलि आउनुहुन्छ होला, पर्सि आउनु, यो देख्ने बित्तिकै उहाँहरू चाहिँ नि अनि उहाँका चाहिँ झोलेहरू भनौटेहरूलाई उहाँहरू नआए पनि पक्कै पनि पठाउनुहुन्छ र यहाँ साथ र समर्थन दिनुहुन्छ। हामी त्यो कर्मलाई अझ हामी पनि हाम्रो तर्फबाट साथ र समर्थन दिएर यसलाई दिगो विकासको रूपमा लाने हाम्रो पनि योजना छ, कोसिस हामी पक्कै गर्छौँ। हामी हातेमालो गरेर चाहन्छौँ, हामी कसैलाई बदनाम गराउन मात्र चाहेको होइन। बदनाम त किन भन्दाखेरि उहाँहरूले चाहिँ जति पनि कर्म गर्नुभयो बदनामी नै कमाउने कर्म गर्नुभयो, त्यस कारण मात्रै उहाँको बदनाम हुने हो। भगवान्को मन्दिर बनाउँदा कसलाई चाहिँ नि पाप लाग्छ? धर्मकै काम हो, धर्मकै काम हो नि। उहाँहरूलाई हामीले घरको ल्याएर दिनुहोस् भनेर त छैन नि। जय श्रीराम। ल हुन्छ, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय
हजुरहरू यहाँसम्म दुःख लिएर आइदिनु भयो, कहाँदेखि आउनुभयो, कुन उसबाट आउनुभयो, यसलाई राम्रो छ समग्र रूपमा सबैले बुझ्ने तरिकाले होइन, सर्वसाधारणले पनि बुझ्ने तरिकाले र चाहिँ हाम्रा यी प्रतिनिधि गद्दार प्रतिनिधिहरूले पनि बुझ्ने तरिकाले प्रस्तुत गरिदिनु हुनको लागि पनि म हजुरहरूलाई विनम्र अनुरोध गर्छु। हुन्छ। जय श्रीराम।